म प्रकाशले एसडिएफ पार्टीको आज मूल कार्यालयमा पत्रकार सम्मेलन उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई स्वागत तथा न्यानो अभिवादन जनाउन चाहन्छु। र आजको पत्रकार सम्मेलन आयोजन गर्नको उद्देश्य सिक्किम र सिक्किमे सम्बन्धित अहिलेको जटिल जल्दो बल्दो मुद्दा जुन वान नेसन वान रासिन कार्ड इस्युलाई लिएर एसडिएफ पार्टीका स्पोक्स पर्सन तथा प्रमुख प्रवक्ता श्रीमान एमके सुब्बा सरलाई यस मुद्दा विषयमा उहाँले सम्बोधन गर्नुहुनेछ र उहाँको सम्बोधनपछि तपाईहरुको आफ्नो जसले प्रश्न राख्नु सक्नुहुनेछ है, त्यसको बादमा तपाईहरुले प्रश्न राख्न सक्नुहुनेछ र म यो उक्त समय म उहाँलाई दिन चाहन्छु। थ्याङ्क यू प्रकाश भाइ। नमस्कार सबैलाई, गुड मर्निङ। अनि फेरि पनि तपाईहरुलाई एकपल्ट वेलकम गर्न चाहन्छु। अनि जति अति आदरणीय दर्शकबिन जसले यो प्रेस कन्फरेन्स लाइभ हेरिरहनु भएको छ, तपाईहरुलाई म एकपल्ट वेलकम गर्न चाहन्छु। र वान नेसन वान रासिन कार्ड सिक्किममा लागू भयो। यसलाई विधिगत रूपले सिक्किम सरकारको तर्फबाट मुख्यमन्त्रीको बाहुलीबाट 28 तारिक इलेक्ट्रोनिक पोइन्ट अफ सेल भन्ने प्रोग्रामलाई लन्च गर्यो। र के भयो त यसको बादमा, हैन किन यति ठुलो बाहुल मच्यो, यसको एक्सन रियाक्सन यति ज्यादा के भयो, यसलाई एकपल्ट हामी तपाईहरुबाट राख्न चाहन्छौँ। र सिक्किममा जम्मा 1420 वटा फेयर प्राइस सपहरू छ। अब त्यो चाहिँ अब देशको 5,45,642 वटा फेयर प्राइस सपसँग मिसम्याच भयो। आई रिपिट वान्स अगेन, सिक्किममा 1420 वटा फेयर प्राइस सप छ। त्यो चाहिँ गएर अब देशको 5,45,642 वटा फेयर प्राइस सपसँग कनेक्ट भएर गएको छ। अनि सिक्किममा 91,799 91,799 रासिन कार्ड छ। त्यो चाहिँ देशको 22,64,16,664। आई रिपिट वान्स अगेन, सिक्किममा 91,799 वटा रासिन कार्ड छ। त्यो चाहिँ देशको 22,64,16,664 सँग मिसम्याच भयो। यो चाहिँ सिक्किमको कम्प्लिट सबमर्ज हो क्या। यो चाहिँ मर्ज होइन, सिक्किम चाहिँ कम्प्लिट सबमर्ज देखिन्छ यसबाट। र सरकारले बिना सोचे सम्झे है, कुनै यसको एक्सन रियाक्सन के हुन्छ यसलाई मतलबै नराखी यत्रो ठुलो निर्णय लियो। एउटा अल पार्टी मिटिङ हुनुपर्ने त्यो भएन, सिक्किमको लेजिस्लेटिभ एसेम्ब्ली यसको बस हुनुपर्ने त्यो भएन। र त्यो छोडेर उहाँको मन्त्रीमण्डलको खाद्य मन्त्रीले के भन्छ भने, यहाँ तपाईँले देख्नु भएको छ, खाद्य मन्त्रीले के भन्छ भने यसको बादमा, आई ग्यारेन्टी द्याट वान नेसन वान रासिन कार्ड डज नट भायोलेट आर्टिकल 371F भन्छ। अनि उहाँले यसमा के भन्नुभएको छ भने, वान नेसन वान रासिन कार्ड इज अ युनियन गभर्मेन्ट्स प्रोग्राम एन्ड एज पर द डाइरेक्सन अफ द सुप्रिम कोर्ट अल स्टेट ह्याड टु इम्प्लिमेन्ट द वान नेसन वान रासिन कार्ड बाई 31 जुलाई 2021 भन्छ। उहाँको स्टेटमेन्ट यो छ है। अनि यो एउटा इमर्जेन्सी मोडमा किन आयो त सरकार यसरी है? एउटा युनिल्याटरल डिसिजन कसरी लियो त सिक्किममा? मैले भने यो त सिक्किमको कम्प्लिट सबमर्ज हो। अनि आज तपाईहरुको अगाडि है, सिक्किमे जनताको अगाडि एसडिएफ पार्टीले यसको तथ्य सत्य राख्न चाहन्छ। यसको तथ्य सत्य के हो, यो मुद्दालाई चिरफार गरौँ है। र यही कुरालाई अगाडि बढाउँदै तपाईहरुको अगाडि म यसको तथ्य सत्यको लागि म केही चीज पेश गर्न चाहन्छु। कसरी यो मुद्दा आयो त? र पेन्डेमिक अहिले पनि चलिरहेको छ, महामारी अहिले पनि चलिरहेको छ। र यो फर्स्ट वेभको महामारी जब सुरु भयो त्यति बेला नेसनल लकडाउन भयो। 24 मार्च 2020 देखि नेसनल लकडाउन भएर गयो। नेसनल लकडाउन भएपछि टोटल पिन ड्रप साइलेन्स देशमा भएर गयो है। सबै कुरा थप भएर गयो, जनजीवन थप भएर गयो। लगभग 26 मार्च 2020 देखि एउटा दृश्य देशले देख्न थालेको थियो क्या। त्यो चाहिँ यो माइग्रेन्ट लेबर्सहरूको एउटा
दर्दनाक दृश्य देख्यौँ। उहाँहरूले जुन यो लकडाउनको कारणले भोग्नु परेको दुःख देख्यौँ। माइग्रेन्ट्स लेबरहरू आफ्नो होस्ट स्टेट मिन्स जुन स्टेटमा उहाँहरू काम गर्दै थियो, सानोतिनो काम गरेर आफ्नो जीविका बिताउँदै थियो, त्यो होस्ट स्टेटबाट उहाँहरू चाहिँ आफ्नो होम स्टेट जहाँ आफ्नो गाउँ छ, जहाँ जुन स्टेटमा उहाँहरू जहाँ उहाँहरूको आफ्नो ठेगाना छ त्यहाँ वापस जानु थाले। अनि यस्तो खालको दृश्य देखेँ कि सायद हाम्रो देशले पनि 1947 को बादमा यस्तो दृश्य देखेको थिएन होला। र केही यसको म एक दुईवटा इन्सिडेन्टको कुरा तपाईँहरूबाट राख्न चाहन्छु। जस्तै 8 तारिक अप्रिल 2020 मा चाहिँ 20 जना प्रवासी मजदुरहरू माइग्रेन्ट लेबर्सहरू औरङ्गाबाद डिस्ट्रिक्ट महाराष्ट्रमा रेलवे ट्र्याकमा दिनभरि हिँडेर थकान भएर रेस्ट गरिरहेको बेलामा एउटा ट्रेन आएर कुल्चेर उहाँहरूलाई मारिदियो। यो एउटा इन्सिडेन्ट भएर गयो। अनि 15 तारिक अप्रिल 2020 मा आगराको हाइवेमा एउटा आमाले आफ्नो नानीलाई सुटकेसमा लगाएर सुताएर लाँदै थियो। त्यो तपाईँले देख्नु भएको दृश्य हो। यो दृश्य आएको थियो। अनि 16 तारिक अप्रिल 2020 मा उत्तर प्रदेशको अररिया डिस्ट्रिक्टमा 26 जना माइग्रेन्ट लेबर्स यानि प्रवासी मजदुरहरू चाहिँ सडक दुर्घटनामा उहाँहरूले आफ्नो जान गुमाउनु पर्यो। यसरी 1500 किलोमिटर पैदल यात्रा गरेको, दिल्ली गुरगाउँदेखि लिएर बिहार आएको, या गुजरातदेखि लिएर आसाम आएको 2500 किलोमिटर पैदल यात्रा गरेर धेरै दृश्यले हामीले देखेर आयौँ। तर भाग्यवश सिक्किममा यस्तो दृश्य हुनु पुगेन। अनि यो सब कुरालाई संज्ञानमा लिएर चाहिँ सुप्रिम कोर्ट अफ इन्डियामा चाहिँ 2टा सुमोटो रिट पिटिसन सिभिल दर्ता भयो। एउटा सुमोटो रिट पिटिसन नम्बर 6 अफ 2020 चाहिँ नेसनल ह्युमन राइट्स कमिसनले गर्यो है, र अर्को सुमोटो रिट पिटिसन सिभिल नम्बर 916 अफ 2020 चाहिँ बन्धु मुक्ति मोर्चा भन्नेले दर्ता गर्यो। यो 2टा सुमोटो रिट पिटिसन सुप्रिम कोर्टमा दर्ता अनुसार सुप्रिम कोर्टले यसलाई संज्ञानमा लिएर यो माइग्रेन्ट लेबरको जुन स्थिति पैदा भयो देशमा, यसलाई संज्ञानमा लिएर सबै स्टेट्सहरूलाई, युटिजहरूलाई, युनियन टेरिटरिजहरूलाई अनि युनियन अफ इन्डिया, गभर्मेन्ट अफ इन्डियालाई उहाँले डाइरेक्सन दिनु थाले। अन्त फर्दर डाइरेक्सन 28 तारिक अप्रिलदेखि सुरु भयो, फेरि जुन 9 तारिक डाइरेक्सन दियो है। अनि त्यसपश्चात यो 29 जुन 2021 मा जजमेन्ट आयो, जसको कुरा छ यो एउटा 80 पेजको जजमेन्ट लामो छ है। म यसलाई सबै कुरा तपाईँहरूको आफै राख्नु भ्याइँदैन। यसको मेन कुरा राख्न चाहन्छु है। नम्बर 1 यहाँ के भनेको छ भने सुप्रिम कोर्टले के भनेको छ भने Supreme Court on 31/07/2020 we further granted 3 weeks time to the state to file affidavit in compliance to order dated 9/6/2020 in pursuance of our orders dated 9/6/2020 and 31/7/2020. Central government, state and union territories took various measures to implement the order of this court and to remedy the grievances of the migrant laborers भनेर गएको छ है। अनि अर्को छ तपाईको 12 तारिक अर्को क्लजमा के भनेको छ सुप्रिम कोर्टले भने subsequent to the order dated 13/5/2021 the matter was again heard by the Supreme Court on 24/5/2021 हालैको कुरा and the paragraphs 14 and 15 we had the following directions। यो इम्पोर्टेन्ट कुरा चाहिँ अब यहाँबाट टर्निङ पोइन्ट लिएको छ। यो कुरा सुन्नुहोस्। The Union of India in its letter dated 20/04/2020 which had been brought on record as Annexure R14 has also stated that efforts should be made by state union territories to encourage migrants under National Food Security Act beneficiaries to use the facility of portability under One Nation One Ration Card भनेर यो फर्स्ट टाइम युनियन गभर्नमेन्टले सुप्रिम कोर्टमा पेश गरेको छ। Thus, we direct that migrant workers whenever stranded throughout the country should be provided the dry rations under the Atmanirbhar scheme or any other schemes in is found suitable by the states। द्याट इज स्टेटलाई यो छुट दिएको छ र सुप्रिम कोर्टमा चाहिँ यो एपिल चाहिँ सेन्ट्रल गभर्नमेन्टले गरेको छ। अनि यस मुद्दाको म लास्ट कुरामा आउन चाहन्छु है। यस जुन चाहिँ जजमेन्टको लास्ट मुद्दामा आउन चाहन्छु। इट इज सबमिटेड बाई द लर्नेड सोलिसिटर जेनरल द्याट identification of such migrant workers and distribution of dry ration is done by respective states and UTs। सुन्नुहोस् इम्पोर्टेन्ट कुरा छ, यसको फर्दर हामीले बादमा डिस्कस गरिन्छ। He further submits that each state union territories can devise appropriate schemes for providing dry rations to migrant workers।
यही सिलसिलामा भेरियस स्टेट्स हेभ सबमिटेड देयर एफिडेभिट। धेरै स्टेटले सबै स्टेटले एफिडेभिट सबमिट गर्यो सुप्रिम कोर्टमा। जस्तै भन्छ गुजरातले आफ्नो ब्रह्माको स्किमको मुताबिक उसले माइग्रेन्ट लेबरलाई फेसिलिटी दियो। उहाँकोमा 23 लाख इन्ट्रेस्टेड माइग्रेन्ट लेबर रेजिस्टर्ड भएर गुजरातमा थियो। तेलङ्गानाले जस्तै अन्नपूर्ण क्यान्टिन्स भनेर खोल्यो। उत्तर प्रदेशले 37,84,255 माइग्रेन्ट लेबर्सहरूलाई सुविधा दिए। यसरी बेङ्गाल, हाम्रै छिमेकी बेङ्गालले डाइरेक्ट बेनिफिट ट्रान्सफर 1,000 माइग्रेन्टको नाममा हाल्यो र उहाँले कम्युनिटी किचन भन्ने पनि खोल्यो भन्दै। अनि केरलाले हङ्गर फ्री केरला भनेर मुहिम छेड्यो है। तर सिक्किमले चाहिँ के गर्यो? सिक्किमले केही गरेको छ। ठुलो कुरा यो सुन्नुहोस् है। सिक्किमले यत्रो केस हुँदाखेरि 2020 को अप्रिलदेखि आजसम्म सुप्रिम कोर्टमा एफिडेभिट हालेको छैन। नो रेस्पोन्स फ्रम सिक्किम गभर्मेन्ट। नम्बर 1 लेख्नुहोस् यो तपाईँहरूले, नम्बर 1। अनि हामी सिक्किम सरकारले यो कुरा पनि सोध्न चाहन्छौँ, तपाईँहरूले यति लामो केस चल्दाखेरि अहिलेसम्म एउटा एफिडेभिट पनि तपाईँले किन हाल्नु भएन? ठुलो कुरा। अनि अहिले अतालेर आएर वान नेसन वान रासन कार्ड तपाईँले इम्प्लिमेन्ट गर्नु भइरहेको छ। तपाईँहरू माइग्रेन्ट लेबर्सको तपाईँको रेकर्ड कति छ देखाउनुहोस्। बस सो द्याट अरू स्टेटले देखाए, अरू स्टेटको स्किम देखाए, कहिले तपाईँले कामै गरेन नि त। होमवर्क नगरी बस्दा चाहिँ यसरी पक्रा खान्छ क्या। देख्नुभयो कतिपल्ट हामीले भनेको थिएन यो कुराहरू। कम्युनिटी किचन चलाऊ, माइग्रेन्ट लेबर्सलाई हेर, थोरै जनतालाई कहिले यादै गरेर आज यहाँ त पक्रा खायो नि त। सुप्रिम कोर्टको यत्रो ठुलो केसमा सिक्किम सरकारको एफिडेभिट छैन। आज सिक्किमे जनताले बुझ्नुहोस्, हुन त माइग्रेन्ट लेबरको इस्यु सिक्किममा भएन, तर भए पनि यत्रो ठुलो केस हुँदाखेरि सिक्किम सरकारले कहिले एफिडेभिट हालेन। नम्बर 1 कुरा है। अनि कुरा आउँ, अहिले सायद तपाईँले यसको बारेमा क्वेसन राख्नुहुन्छ होला। अब कुरा छ रासिन कार्ड भयो। रासिन कार्ड यसो हामीले सुन्दाखेरि एउटा सिम्पल दस्तावेज सुनिन्छ है, बट रासिन कार्ड इज अ भेरी इम्पोर्टेन्ट डकुमेन्ट। अब यो रासिन कार्डको मुद्दा हो। वान नेसन वान रासिन कार्ड भनेको रासिन कार्ड पोर्टेबिलिटी हो। द्याट मिन्स नेसनल रासिन कार्ड। जति रासिन कार्ड छ त्यो अब नेसनल रासिन कार्ड बनाउने मुहिम छेड्यो नि त। अब हाम्रो 91,000 रासिन कार्ड लगेर 22 करोडसँग मिसायो सरकारले होइन, अघि मैले भने। एनिवे रासिन कार्ड इज अ भेरी इम्पोर्टेन्ट डकुमेन्ट। यो आइडेन्टिटीको प्रुफ हो, यो रेसिडेन्सको प्रुफ हो, यो डोमिसाइल सर्टिफिकेटको पनि प्रुफ हो, बर्थ सर्टिफिकेटको प्रुफ हो। अनि यसले भोटर आइडी बनिन्छ यसकै तर्फबाट। अनि सिक्किममा रासिन कार्ड सिक्किम सब्जेक्ट होल्डर या सिवाई होल्डर या भोटर कार्डलाई मात्रै इस्यु गरिन्छ। अनि रासिन कार्ड नेसनल फुड सेक्युरिटी एक्टको क्लज 10 ले प्रोटेक्ट गरेको छ। यो स्टेटले इस्यु गर्नुपर्छ र यसमा यत्रो पावर हुँदा पनि सिक्किम सरकार सुधी बसिरहेछ। अनि नेसनल फुड सेक्युरिटी एक्ट यहाँ छ, जुन कुराको घरिघरि कुरा गरिरहेछ मन्त्रीले, मुख्यमन्त्रीले सबले है। यसको तपाईँको म तपाईँलाई क्लज 40 मा लान चाहन्छु। लेख्नुहोस् क्लज 40 नेसनल फुड सेक्युरिटी एक्टको क्लज 40 मा जाउँ है। पावर्स अफ स्टेट गभर्मेन्ट टु मेक रुल्स भन्दैछ। नेसनल फुड सेक्युरिटी एक्टको क्लज 40 ले 2013 को क्लज 40 ले र सब रुल 3 ले के भन्छ हेर्नुहोस् है। एभ्री रुल नोटिफिकेसन गाइडलाइन्स मेड अर इस्युड बाई द गभर्मेन्ट अन्डर दिस एक्ट स्याल एज सुन एज मे बी आफ्टर इट इज मेड अर इस्युड be laid before each house of the state legislature where there are 2 houses and where there is 1 house of the state legislature before that house. That means रासिन कार्डको बारेमा केही अदल बदल यताउता केही गर्नु छ भने चाहिँ स्टेट एसेम्ब्लीमा ल्याउनु पर्छ भनेको छ यो एक्टले। क्लियर भएन? द नेसनल फुड सेक्युरिटी एक्ट 2013 क्लज 40 सब सेक्सन 3 ले भनेको छ। तर यत्रो ठुलो डिसिजन लिँदा सिक्किम सरकारले कसैलाई सोधेन। आज कसैलाई पनि सोधेन। मन परि गर्यो, ठक्कै गरेर स्विच थिच्यो, सिक्किमलाई गएर 22 करोड रासिन कार्डमा मिसमास बनाइदिएको छ। अन्त उनीहरूले कसैको एउटा काम गरे भन्छ, त्यो हामी हेर्दैनौँ न। अनि एनिवे अगाडि बढौँ र अब के है, अब के र यो वान नेसन वान रासिन कार्डले मैले अस्ति सायद पत्रकारहरूले एउटा टेलिफोन गर्दाखेरि मैले भनेको थिएँ, एउटा त्यति बेला हाम्रो पार्टीको एउटा यसको हाई लेभल मिटिङ भइसकेको थिएन। हामी पार्टीले के स्ट्यान्ड लिनुपर्छ, तर अब मैले एउटै कुरा भनेको थिएँ, वान नेसन वान रासिन कार्डले चाहिँ नम्बर 1 कुरा चाहिँ सिक्किमको डेमोग्राफी चेन्ज गरिदिन्छ। स्टेट अब यो चेन्ज गरिदिन्छ है। यसले इन्फ्लक्स बढाएर ल्याउँछ। अनि सिक्किमलाई हामी किन यो कुरालाई हामी आज यसको बारेमा यत्रो बहस गर्दैछौँ भने सबैलाई थाहा छ सिक्किम इज अ स्पेसल स्टेट। सिक्किममा 371 ले गभर्न गरेको छ। यसको एउटा डिस्टिङ आइडेन्टिटी छ। 371 भनेको चाहिँ गभर्मेन्ट अफ इन्डियाको प्रमिस टु द पिपल अफ सिक्किम हो। इट इज अ प्रमिस एन्ड कमिटमेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया टु द पिपल अफ सिक्किम।
1975 मा जब हामी भारतवर्षको 22औं राज्य भयौँ, अभिन्न अङ्ग भयौँ, त्यति बेलाको यो सन्धि हो। त्यो सन्धिले हामीलाई प्रोटेक्ट गरेको छ। अनि त्यसको ब्याकग्राउन्डमा इन्डो सिक्किम ट्रिटी 1950 छ है, 8 मे त्रिपार्टाइट एग्रिमेन्ट 1973 छ, गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 छ। यो सबै तपाईँलाई सुनिरहनु भएको। अनि एउटा कुरा के हामीले आज सिक्किममा महसुस गरेको छौँ भन्दा, जबदेखि एसकेएम गभर्मेन्ट आयो है, एसकेएम गभर्मेन्ट सत्तामा आएपछि सिक्किमको अस्तित्वमाथि धेरै हनन हुनु सुरु भएको छ। लट अफ इन्क्रोचमेन्ट अन द डिस्टिङ आइडेन्टिटी अफ सिक्किम। नम्बर 1, यो तपाईँलाई म सिए देखाउन चाहन्छु। सिटिजन एमेन्डमेन्ट एक्ट 2019 नम्बर 47 अफ 2019, यो 12 डिसेम्बर 2019 मा यो कानुन भयो। अहिलेसम्म एसकेएम गभर्मेन्टले के भन्छ भने यो चाहिँ सिक्किममा लागू भएको छैन भन्छ होइन। तपाईँले यही भनिरहेको छैन, घरिघरि यो चाहिँ सिक्किममा लागू भएको छैन। रङ। मैले 3-4 पल्ट भने तपाईँ पत्रकार महोदयहरू प्लिज अलिकति तपाईँले नेटमा खोलेर यो सिए 2019 हो कहाँ रहेछ पल्टाएर हेर्नुहोस्। यो 5 पल्ट यसको हुन त रुल बनाउनु आज 5 पल्ट एक्सटेन्सन भएर गएको छ, रुल बनेको छैन। रुल अर्को सालको 9 जनवरीमा मात्र तयारी हुन्छ भनेर केन्द्र सरकारले भनेको छ। तर यसमा कुन कुन स्टेट एक्जाम्प्टेड छ यहाँ छ, म एकपल्ट पढ्न चाहन्छु। यो क्लज 4 ले के भन्दैछ? नथिङ इन दिस सेक्सन स्याल एप्लाई टु ट्राइबल एरियाज अफ आसाम, मेघालय, मिजोराम और त्रिपुरा एज इन्क्लुडेड इन द 6th शेड्युल टु द कन्स्टिट्युसन एन्ड द एरिया कभर्ड अन्डर द इनर लाइन पर्मिट नोटिफाइड अन्डर द बेङ्गाल इस्टर्न फ्रन्टियर रेगुलेसन 1873। क्लियर? कुरा क्लियर? सिक्किमलाई छैन। सिक्किममा यो कानुन लागू भएको छ। एसकेएम सरकार डिनायल मोडमा छ। र यो किन यस्तो भयो यसको अलिकति सानो कथा सुन्नुहोस्। र सिए हुनुभन्दा अगाडि यो सिएबी थियो। सिएबी भनेको सिटिजन एमेन्डमेन्ट बिल है। सिटिजन एमेन्डमेन्ट बिलको बहस हुँदाखेरि चाहिँ भारत सरकारले हाम्रो गृह मन्त्री अमित शाहको अध्यक्षतामा चाहिँ नर्थ इस्टको सबै पोलिटिकल पार्टीदेखि लिएर सरकारदेखि लिएर एनजिओ सबैलाई दिल्लीमा उहाँले लगभग 3 दिनको मिटिङ गर्यो। फ्रम नोभेम्बर 2019 टु डिसेम्बर 2 2019 चाहिँ कन्टिन्युसली मिटिङ गर्यो है। यो त्यति बेला सिए भएको थिएन, सिएबी थियो, बिल चल्दै थियो। अनि यसरी स्पेसल प्रावधान भएको स्टेटको यसको बारेमा के भन्नु छ भनेर मिटिङ राखेको। सिक्किमले एटेन्डै गर्यो। देऊ मैले तेस्रो पल्टवाला भनेको, सिक्किम डिड नट एटेन्ड द्याट मिटिङ। सिक्किमले एटेन्ड नगर्दाखेरि सिक्किम योदेखि बाहिर गयो नि त। आज सिक्किमले यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 बाट राहत पाउन सक्थ्यो है, र सिक्किममा इनर लाइन पर्मिट लागू हुन सक्थ्यो। तर यो केही भएन। नथिङ अफ दिस ह्यापन। वाइ? बिकज अफ द फेलियर अफ एसकेएम गभर्मेन्ट। स्ट्रेट अवे है। यो तपाईँले बुझ्नु। अन्त उहाँहरूले के भन्नुहुन्छ भने नि, यो चाहिँ सिक्किम एक्सप्रेस हो ल। सिक्किम एक्सप्रेस 2019 को 16 तारिक है। आर्टिकल 371 प्रोटेक्ट सिक्किम फ्रम सिटिजनसिप एक्ट थालिङ हो चाहिँ उहाँको स्पोक्स पर्सनले भन्नुहुँदैछ। खालि ब्ल्यान्डली यति भनेको छ। वेयरएज यहाँ तपाईँलाई मैले कानुन देखाइसकेँ, ए सिक्किममा सिए लागू भइसकेको छ। यो छ स्थिति। त्यही कारणले गर्दा एसकेएम सरकार आएपछि सिक्किमको अस्तित्वलाई हनन हुनु सुरु भएको यो प्रुफ। अनि यो तपाईँलाई देखाउन चाहन्छु, कारण 5 पल्ट यो एक्सटेन्सन भएर गएको छ। यसको रुल भएको छैन। मैले बार बार सरकारलाई रिमाइन्ड गरेको, कमसेकम तपाईँहरूले एसेम्ब्लीमा सिए सिक्किममा लागू हुनु हुँदैन, अनि सिक्किममा इनर लाइन पर्मिट लागू हुनुपर्छ भनेर बिल पास गरेर पासै गर्दैन। यो गर्दै उनीहरूको मनसाय अर्कै छ। अब सियुआईको कुरामा यो बारे मैले राखेँ। सियुआईको केसमा एसकेएम गभर्मेन्टले वकओभर दियो। तपाईँलाई थाहा छ यसको बारे धेरै भन्न चाह। वकओभर दियो है। र जुन वकिलले यो केस सरकारको खिलाफ लड्यो त्यो आज एडिसनल एडभोकेट जेनरल भएर बसिरहेछ। सिक्किमले बुझ्नुहोस् उहाँहरूको मनसाय के छ, भित्र के पाक्दै रहेछ तपाईँले बुझिरहनु भयो। यति भन्दा तपाईँले क्लियरली बुझ्नुहुन्छ। अनि सायद बितेको महिनामा सिक्किम दार्जिलिङ मर्जरको इस्यु यति साह्रो अब यो गर्मागर्मी भएर आएको थियो। त्यो प्रेस कन्फरेन्समा मैले धेरै कुरा अब अन्धरोनी कुरा राख्न चाहेन, कारण रिजनल लेभलमा बोल्दाखेरि आफ्नो भित्रको कुराहरू त्यति बाहिर निकाल्न चाहेन। तर कति कमजोर कुरा चाहिँ एसकेएमले अगाडि लिएर राखे भन्नुहोस् त। कति कमजोर कुरा है। अरे सरकारमा एउटा लिगल मिसनरी डल्लै छ त। लिगल डिपार्टमेन्ट छ सरकारमा, कानुनको विशेषज्ञहरू बसिरहेछ सरकारमा। उहाँलाई सल्लाह मसौरा गरेर बोल्नु पर्यो। इतिहासको दस्तावेज थुप्रेको छ त डल्लै त्यहाँनिर। इतिहासको दस्तावेज निकालेर बोल्नु पर्यो, त्यो पनि छैन। यति कमजोर कडी देखायो क्या सिक्किमलाई, कमजोर कडी। त्यस्तो हुँदाखेरि अनि हामी अपोजिसन पार्टी आउनु पर्यो, किन सिक्किमको कुरामा हामी एक भएर लड्नु पर्यो।
र यसले दर्शाउँछ एसकेएम सरकारको पेटभित्र चाहिँ के पाक्दैछ। अहिले यो आयो वान नेसन वान रासन कार्ड, सुप्रिम कोर्टमा एफिडेभिट सब्मिट गरेको छ। यो मेरो प्रेस कन्फरेन्सको बादमा सरकारले सुन्दै होला, तपाईँले देखाउनुहोस् के सब्मिट गर्नुभयो सुप्रिम कोर्टमा। यत्रो ठुलो केसमा अचानक आएर एकैचोटि यसो ठ्याक्कै दबाएर सिक्किमलाई समर्स गराएर राखिरहेछ आज। यस्तो हुन्छ। र अनि एउटा कुरा क्लियर छ, मैले अस्ति भने जस्तै सिक्किमलाई चाहिँ आज राजनीतिको बजारमा निलाम गर्दैछ क्या, निलाम हाम्रो अक्सन हुँदैछ, राजनीतिक बजार अक्सन हुँदैछ। र अब सिक्किमको जनताले यस्तो कुरा झेल्नुको लागि तयार हुनुपर्छ। यो धेरै चल्ने रहेछ, हामीले यसो हेरेर आउँदाखेरि धेरै चल्ने रहेछ यो कुराहरू, यो आइबस्ने रहेछ। यस्तो एट्याक चाहिँ यो सरकार हुन्जेल चाहिँ आइ नै बस्ने रहेछ, जनता सचेत भएर बस्नुपर्छ। यो भन्दै अब एसडिएफ पार्टीको डिमान्ड के छ त? वान नेसन वान रासन कार्डमा एसडिएफ पार्टीको डिमान्ड राख्न चाहन्छु है। नम्बर 1, वान नेसन वान रासन कार्ड रिभिजिट हुनैपर्छ। गभर्मेन्ट अफ सिक्किमले अल पार्टी मिटिङ कल गर्नैपर्छ। यसमा सिभिल सोसाइटी बोलाउनु पर्यो, सिक्किमको बुद्धिजीवी वर्गलाई बोलाउनु पर्यो, अल स्टेक होल्डर्सलाई बोलाउनु पर्यो। सिक्किम सरकारले अल पार्टी मिटिङ हुनैपर्छ, रिभिजिट हुनैपर्छ वान नेसन वान रासन कार्ड। अनि तपाईँले जवाब दिनु पर्यो सुप्रिम कोर्टमा चाहिँ तपाईँले किन रेस्पोन्स एफिडेभिट हाल्नु भएन आजसम्म। सुप्रिम कोर्टले कति तपाईँलाई राहत दिएको रहेछ होइन। अझै म त्यो केसको भित्र जानु चाहेन, तपाईँलाई धेरै राहत दिएको थियो, यो भएन त्यो गर, त्यो भएन यो गर। कमसेकम माइग्रेन्ट लेबर सिक्किममा कति छ भनेर तपाईँले त्यो पनि पेस गर्नु सक्नु भएन। छोडिदिनुहोस् अरू कुरा, यसको रेस्पोन्स चाहिँ हामीलाई सिक्किमे जनताले सुन्नु चाहन्छ। तपाईँले बार सिक्किमको बारेमा तपाईँले यति साह्रो तपाईँले नजरअन्दाज किन गरेर बस्नु भएको छ आज है। त सुनिल सोरोगी भन्ने छ त दिल्लीमा, तपाईँले अझै अर्को पनि थप्नु भएको छ दिल्लीमा। तपाईँको एडभोकेट जनरल सुन्दा दिल्लीमा ढुकै छ त, के गर्दैछ त, के गर्दैछ? उहाँले सिक्किमको सरकारको तलब खाएर, सिक्किमको सरकारको सुविधा उठाएर सिक्किमको हितमा आज किन काम गर्दैन तपाईँहरू, किन काम गर्दैन? यो कुरा राख्न चाहन्छु। अनि तेस्रो कुरा, लेजिस्लेटिभ एसेम्ब्लीको, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको, सिक्किम विधानसभाको एउटा स्पेसल सेसन हुनैपर्छ। त्यो चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट 2013 को क्लज 40 को सेक्सन 3 ले भनेको छ। अहिले मैले पढेर सुनाएँ। र सिक्किम सरकारले, एसकेएम गभर्मेन्टले एसएलए को एउटा स्पेसल सेसन बोलाउनु पर्छ, यो हाम्रो माग हो। अनि टु द गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ इन्डियाले यो वान नेसन वान रासन कार्ड रिथिङ गर्नुपर्छ, सिक्किममा इम्प्लिमेन्ट नगरिदिया जाओस्। वी रिक्वेस्ट द गभर्मेन्ट अफ इन्डिया टु रिकन्सिडर the implementation of one nation one ration card in Sikkim, respecting the sanctity of Article 371F, the distinct identity of Sikkim as it is a border sensitive state, right? यसले इन्फ्लक्स बढाउँछ, डेमोग्राफिक चेन्ज हुन्छ, देशको सिक्युरिटीलाई नै यसले खतरामा डाल्छ। यो कुरा राख्न भारत सरकारलाई हामी राख्न चाहन्छु भन्दै आजको मेरो यो तपाईँहरूको एउटा प्रेजेन्टेसन मैले यहीँ म राख्न चाहन्छु। अब म तपाईँहरूको क्वेसन लिन सक्छु। अब you have been the government of Sikkim did not file any response petition in the Supreme Court during the lengthy hearing going on, right? Yeah. So, but the question would be what difference it makes, right? In all states, the affidavit file gare pani त्यहाँ one nation one ration card लागू भयो हैन। So Sikkim governmentले response file गर्यो नगर्यो, what difference it makes? Number 1, lot of difference it makes. That means I think you have not heard whatever I said for so long, right? Number 1 है, सिक्किम भारतमा विलय भएको चाहिँ एउटा हामी सन्धिमा विलय भएको क्या। वी बिकेम अ पार्ट अफ इन्डिया बाइ आर्टिकल 371, जुन तपाईँले अहिले यो मात्रै देख्नुहुन्छ। बट बिहाइन्ड द्याट धेरै सन्धिहरू छ। मैले भने इन्डो सिक्किम ट्रिटी 1950, 8 मे ट्रिपलटाट एग्रिमेन्ट 1973, द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974, जुन चाहिँ प्री मजरको चाहिँ मेन डकुमेन्ट, यो मेन कुरा मात्रै राखेको। र त्यो सिक्वेल अफ हाम्रो एग्रिमेन्ट छ, सिक्वेल अफ एग्रिमेन्ट छ गभर्मेन्ट अफ इन्डियासँग सिक्किमको एउटा डिस्टिङ आइडेन्टिटी राखिदिनु भनेर। अनि यो वान नेसन वान रासन कार्डले त लगभग भने त यो नेसनल रासन कार्ड इस्यु भएको नि त। यो त इट इज नथिङ बट अ नेसनल रासन कार्ड। जति 91,000 हाम्रो सिक्किममा रासन कार्ड छ त्यो गएर 22 करोडसँग मिसम्याच भयो है। तलबाट लगभग 10,000 रासन कार्ड सिक्किममा आयो भने पनि सिक्किमको डेमोग्राफी त चेन्ज हुन्छ। एन्ड इट इज मोस्ट लाइकली द्याट सिक्किम आउँछ, सिक्किममा बस्ने वातावरण सही छ, सिक्किममा लाइभलीहुड राम्रो छ, र उहाँले त्यो सब हेरेर माइग्रेन्ट लेबर्सले यहाँनिर पर्मानेन्ट सेटल गर्ने चान्स छ। इन्स्टेन्टली यसलाई केही नदेख्ला, इन्स्टेन्टली अहिले केही नदेख्ला है। तर
अबको 10 वर्ष बाद 15 वर्ष बादमा अर्को दुईटा इलेक्सनमा त उहाँहरू त डोमिनेटिङ फोर्स हुन्छ। मैले भने रासन कार्डको थ्रुबाट सबै पाउँछ तपाईँले। रासन कार्ड त मेन डकुमेन्ट हो। आफ्टर द्याट यु गेट भोटर आइडी, यु गेट डोमिसाइल सर्टिफिकेट, यु गेट बर्थ सर्टिफिकेट, आइडेन्टिटी सर्टिफिकेट सबै पाउँछ। त्यही कारणले गर्दा सिक्किम एउटा बोर्डर सेन्सिटिभ स्टेट हो। सिक्किमको डेमोग्राफी चेन्ज हुनु हामी दिनु हुँदैन र सिक्किमलाई सुरक्षा गर्ने सिक्किमको 371F को रक्षक चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली हो। त्यही कारणले सिक्किम सरकारले आज सर्वोच्च न्यायालयमा पनि राम्रोसँगले आफ्नो दलिल राखेको भए हामी 1 नेसन 1 रासन कार्डबाट क्लज थुप्रै छ। यो होइन कि 1 नेसन 1 रासन कार्ड त अघि मैले भने नि सेन्ट्रल गभर्मेन्टले आएर त्यो पेस गरेको, तर त्यो भित्र धेरै क्लजहरू छ जहाँ चाहिँ सिक्किम सरकारले छुट पाउनु सक्थ्यो, तर त्यो कोसिसै गरेन नि त। एउटा कुरा कोसिसै गरेन नि त। वान थिङ इज क्लियर, गभर्मेन्ट अफ सिक्किमले यो बारेमा केही कोसिस गरेन र त्यही कारणले हामी गभर्मेन्ट अफ इन्डियालाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ सिक्किमको स्याङ्क्टिटी हेरेर 371F को स्याङ्क्टिटी हेरेर 1 नेसन 1 रासन कार्डबाट सिक्किमलाई चाहिँ मुक्ति दिलाइदिया जाओस्। गरिहाल्नु। कन्सर्न डिपार्टमेन्ट जो हुनुहुन्छ उहाँको अहिले जब अन्तर्गत इन्फ्लक्सको कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो, उहाँको स्टेटमेन्ट के रहेको छ भने विशेष गरी जति पनि सिक्किममा भोटर कार्ड आधार कार्डहरू मान्छेहरूले एउटा बेसिक निडको लागि बनाउने गरिएको पाइएको छ र यो रासन कार्ड जब यो इम्प्लिमेन्ट हुन्छ मान्छेहरूले भोटर कार्ड र आधार कार्डहरू नबनाउने सम्भावना भएकोले गर्दाखेरि इन्फ्लक्समा कन्ट्रोल हुन्छ भन्ने कन्सर्न मिनिस्टर अरूप्रतिको भनाइरहेको छ है। यसलाई कसरी तपाईँ स्टेटमेन्ट दिन चाहनुहुन्छ? अब उहाँको कुरा त सबै उल्टा हुन्छ नि, किन एउटा कुरा यति हो एसकेएम गभर्मेन्टले चाहिँ आफ्नो पोलिटिकल मास्टर्सहरूलाई प्लिज गर्दैछ, खुसी राख्दैछ, यति मात्रै भन्न चाहन्छु म। यो कुरा एसकेएम गभर्मेन्ट इज प्लिजिङ द पोलिटिकल मास्टर्स, ओके, त्यही छैन र नम्बर 1 द्याट्स इट, आई लिभ इट देयर। विल ह्याभ सम मेनी प्रेस कन्फरेन्स, ओके, सो द्याट इज नम्बर 1। उहाँहरूले अब जुन कुरामा नि कविता बहिनी उहाँहरूले एक अक्षर लेखेन त्यो कुरा केही जान्दैन नि गभर्मेन्टले। अब तपाईँहरूकोमा टाइम छ, कुनै दिन के छ भने आजै सायद 2nd 3rd राउन्ड बहस हुन्छ होला, यो कुरामा लामो बहस गरौँ। यो भित्र यो जुन चाहिँ सुप्रिम कोर्टले संज्ञानमा लिएको त मैले भने नि माइग्रेन्ट लेबर्सको जुन हालत देखेर लियो नि त, माइग्रेन्ट जुन हादसा त हाम्रोमा भएन पनि, र सिक्किम सरकारले जब माइग्रेन्ट लेबर्सको एउटा फिगरै देखाउन सकेन भने त्यो माइग्रेन्ट लेबरलाई दिने सहुलियत कसरी लागू गर्न सक्छ त? यहाँ डज सिक्किम ह्याड द माइग्रेन्ट लेबर्स फिगर? नो। सिक्किममा माइग्रेन्ट लेबर मरेन। सिक्किममा माइग्रेन्ट लेबर त के यहाँको रैथानेलाई केही दिएन, छोडिदिनुहोस् न माइग्रेन्ट लेबरलाई, होइन? र यसले दर्शाउँछ सिक्किम सरकार चाहिँ यो बारेमा सिरियस छैन क्या, जस्ट पोलिटिकल मास्टर्सलाई खुसी बनाउनलाई 1 नेसन 1 रासन कार्डको त्यो बटन चाहिँ दबाएको। जब यो रिएक्सन सुरु भयो नि जो लागू भएको थियो र हिजो पार्टी एसकेएम पार्टीबाट सरकारबाट होइन पार्टीबाट आएको छ कि अपोजिसन पार्टी सुटिङ इन द डार्क भनेर भन्दैछ, अँध्यारोमा चाहिँ तीर हान्दैछ भन्ने कुरा गर्दैछ र उहाँहरूले दुईटा क्लज देखाएको छ त्यसमा सुप्रिम कोर्टको जुन केस छ त्यसमा भनेको छ 4 नम्बर द स्टेट्स हु हेभ नट इम्प्लिमेन्ट 1 नेसन 1 रासन कार्ड स्किम आर डाइरेक्टेड टु इम्प्लिमेन्ट द सेम बाई नट लेटर देन 31/7/2021 हिजोसम्ममा भन्ने कुरा छ। अर्को भन्दैछ वी डाइरेक्ट अल द स्टेट युनियन टेरिटोरिज टु रेजिस्टर अल दि एस्टाब्लिसमेन्ट एन्ड लाइसेन्स अल कन्ट्रेक्टर अन्डर द एक्ट 1979 भन्दैछ। यसको आधारमा मात्रै गरेको हो र यसमा चाहिँ अपोजिसनले तीर हान्दैछ, अँध्यारोमा तीर मात्रै हान्दैछ भन्ने उहाँहरूको पार्टीको चाहिँ अडान छ। के भन्नु? अब हेर्नुहोस् यो बारेमा लामो बहस चलेर जानेवाला छ, किनभने मेन कुरा आज मात्रै खुलासा गर्दै सिक्किमको अगाडि होइन, सिक्किमेको अगाडि सिक्किम सरकारले चाहिँ यसको बारेमा चाहिँ सुप्रिम कोर्टमा एक लाइन लेखेको छ कि छैन पहिला देखाओस्। एसडिएफ पार्टी वुड लाइक टु आस्क द गभर्मेन्ट अफ सिक्किम के सब्मिट गर्यो तपाईँले यसको बारेमा? लु अहिले तपाईँ जजमेन्टको कुरा गर्दैछ, यो त एन्ड पोइन्ट हो। तपाईँले अगाडि पहल के गर्नु पर्यो? यो 26 अप्रिल 2020मा यो केस दर्ता भएको होस् सुप्रिम कोर्टमा। अहिलेसम्म तपाईँले भने त अल स्टेट्स युटी एन्ड युनियन अफ इन्डिया आर सपोज टु सबमिट एफिडेभिट भन्दा सिक्किम सरकारले चाहिँ के एफिडेभिट सबमिट त्यो पहिला हेर्न चाहन्छ। आस्क द्याट, दे आर इन डार्क नट अस। आज सरकार अन्धकारमा छ है, जनता होइन, सरकार अन्धकारमा छ। के गर्दैछ मैले लिस्ट बनाएर दिएँ आज तपाईँले सोध्नुहोस् सरकारले सुप्रिम कोर्टमा चाहिँ यसको बारेमा चाहिँ कुन खालको एफिडेभिट वी वान्ट टु नो द्याट, त्यो सार्वजनिक गरोस् आज, नम्बर 1 कुरा है। अनि यो मुद्दा लिएर मैले मेरो पार्टीको डिमान्ड राखिहालेँ, तपाईँले सुनिहाल्नुभयो। अब फाल्टो कुरा केही छ भने अर्को भन्नुहोस्। कवितालाई जुन क्वेसन गरेँ नि त्यसमा एडिसनल म त्यसमा थप्न चाहन्छु। उहाँको जुन दलिल छ नि सरकारको विशेष गरेर खाद्य मन्त्रीको दलिल चाहिँ के छ भने के अरे रासन कार्ड पाउनको लागि चाहिँ विभिन्न झमेलाहरू हुन्थ्यो, त्यसको लागि आधार कार्ड बनाउनु पर्थ्यो, भोटर कार्ड बनाउनु पर्थ्यो, यसले गर्दा चाहिँ इन्फ्लक्स रोकिन्छ भन्ने उहाँहरूको दलिल छ नि त।
त्यही त उहाँहरूले दलीयले उल्टा गर्छ नि त। हामीले भन्दैछौँ अब त्यत्रो भन्दैछौँ त सिक्किममा 91,000 रासिन कार्ड छ है, 91 अझै फिगर हुँदा छ। देशमा 22 करोड रासिन कार्ड छ। यो 91,000 गएर 22 करोडसम्म मिसिँदा चाहिँ हालत के हुन्छ र हाम्रो मन्त्री महोदयले बुझ्नु भएको छ? मन्त्री महोदयले बुझ्नु भएको छ? यो कुरा बहुत सिरियस कुरा। यसले सिक्किमको डेमोग्राफी चेन्ज गरिदिन्छ। हाम्रो सिक्किमको एउटा क्षेत्रमा 15,000 14,000 12,000 भोट छ होइन, लगभग 5,000 भोट माइग्रेन्ट लेबर्स आएर बसोबासो गरेर आज डिनाइ गर्नु सक्दैन अरे त भोलि गरेर अबको 10-15 वर्षमा मैले भने त यो त डेमोग्राफी चेन्ज हुन्छ, उनीहरूकोमा पोलिटिकल पावर सिफ्ट हुन्छ। अन्त यो त मध्य प्रदेश होइन, महाराष्ट्र होइन, उत्तर प्रदेश होइन, जहाँ करोडौँमा जनताको सङ्ख्या छ। यहाँ त केवल अहिलेको आँकडा हेऱ्यो भने 7 लाख छ होला। सो दिस इज अ भेरी सिरियस डेभलपमेन्ट। सम्पूर्ण सिक्किमले सुनिदिया जाओस् है। र पहिला गभर्मेन्टले भने प्यान कार्ड इस्यु गरेको थियो, आधार कार्ड इस्यु गरेको थियो र अहिले जुन चाहिँ कार्ड जुन चाहिँ यो रासन कार्डको कुरा छ, यो दुईटा कार्ड र रासन कार्डको कुरामा के अन्तर छ? यसले चाहिँ कतिकोसम्म नोक्सान पार्छ जो चाहिँ सिक्किमिसलाई चाहिँ? अब हामी त यहाँबाट फाइदा भन्दा नोक्सान ज्यादा छ नि। नम्बर 1 कुरा अझै गएर जाउँ तपाईँहरूले यसबाट अलिक गर्नु भयो। अब आउँ सरकार कहाँ रहेछ म अझै देखाइदिन्छु तपाईँहरूलाई। यो इकोनोमिक रिभाइभल कमिटी सुन्नु भएको होला है। अस्ति मुख्यमन्त्रीले नर्थ इस्टको फोरममा म सिक्किममा त स्टेट हो जहाँ चाहिँ इकोनोमिक रिभाइभल कमिटी बनायो भने होइन, के अरे हाम्रो विधानसभामा पनि इकोनोमिक रिभाइभल कमिटीको कुरा गऱ्यो, तर हामीले त्यति मात्रै सुनेको अहिलेसम्म है। यो चिज पुऱ्याउनु चाहिँ एसडिएफ पार्टीको तर्फबाट पुऱ्याउनु म गएर म र यसलाई भट्टराई गएको थिएँ इकोनोमिक रिभाइभल कमिटी। यसमा यो सम्बन्धित एउटा कुरा छ क्या, हामीले उहाँहरूलाई यसको बारेमा क्लु दिएकै हो सरकारले त्यति बेला नै। यो भएको छ जुन 9 तारिक 2020 9 जुन 2020 मा भएको है। र एसडिएफ पार्टीले चाहिँ यो पेश गरेको थियो गभर्मेन्ट अफ सिक्किमलाई। The immediate impact of the lockdown shot up the unemployment figures to 24% from being 6.8% during the start of the lockdown in March, and the graph will continue to rise. The SDF party would like to suggest that the government of Sikkim to establish registration or unemployment centers to enroll anyone who have lost their jobs and livelihood in any sector due to the impact of COVID-19 in the state of Sikkim, also for those who have come to Sikkim from outside the state. बुझ्नुभयो? हामीले त्यति बेला नै यो कुरा एउटा हिन्ट दिएका थियौँ। तब यो बारेमा को बेकारी भयो, कारण त्यति बेलाको आँकडा के थियो भने अनइम्प्लोइमेन्ट रेट चाहिँ एकैचोटि 24% भयो भने यसको त केही न केही ठुलो असर हुन्छ नि। मान्छेले लाइभलीहुड गुमायो, नोकरीबाट उहाँले हात धुनु पर्यो। त्यति बेला हामीले यो हिन्ट दिएका थियौँ र हामीले एज अ पोलिटिकल पार्टीले पनि हिन्ट दिएको है। सुप्रिम कोर्टबाट पनि यो कुरा आएको है, तर काम चाहिँ केही गरेन नि त, काम केही गरेन। सो नेचुरली अब तपाईँको क्वेसनमा आउन चाहन्छु है, यस्तो इम्पोर्टेन्ट कुरामा ल्याप्सेसहरू हुँदाखेरि स्टेटले त भोग्नुपर्छ नि। अब मैले भने त्यो ओपन हो। अब नम्बर 1 आई रिपिट वान्स अगेन, रासिन कार्ड चाहिँ एक त भेरी इम्पोर्टेन्ट डकुमेन्ट एन्ड रासिन कार्ड चाहिँ स्टेटले इस्यु गर्छ है। अन्डर सेक्सन 10 अफ नेसनल सिक्युरिटी नेसनल फुड सेक्युरिटी एक्ट 2013 सेक्सन 10 ले चाहिँ स्टेटले इस्यु गर्छ है। र यहाँ छ कुरा चाहिँ रासिन कार्ड पोर्टेबिलिटी। नेसनल रासिन जति भएको रासिन कार्ड सब नेसनल रासिन कार्ड भयो है। अब यसमा एउटा कुरा क्लियर छैन, अझै पनि सुन्नुहोस् है, क्लियर छैन। यो चाहिँ पिडिएस सिस्टममा मात्रै लागू गरेको छ कि माइग्रेन्ट लेबर्सलाई मात्रै लागू गरेको छ। मैले जहाँ भारत सरकारको एफिडेभिट हेर्दा चाहिँ उनीहरूले चाहिँ डल्लै पिडिएस सिस्टममा लागू गर भन्दैछ। जहाँसम्म केस छ सुप्रिम कोर्टमा त्यो चाहिँ केवल माइग्रेन्ट लेबरको छ। अब सिक्किम सरकारले भन्नु पऱ्यो नि, सरकार हो नि त उहाँहरू होइन, उहाँहरूले के बुझ्यो? लु लेखेन अरे एक अक्षर आज सुप्रिम कोर्टमा यसको रिप्लाई, तर उहाँहरूले के बुझ्यो यसको बारेमा? यो सिस्टम टोटल लागू भयो भने त 22 करोड रासिन कार्ड चाहिँ इन्डियामा नेसनल पोर्टेबिलिटी भयो र खालि पिडिएसमा मात्रै यो केवल माइग्रेन्ट वर्कर्सको मात्रै हो भने यसको आँकडा त सिक्किम सरकारकोमा अहिले पनि छैन। त्यो त्यसै तिर त उनीहरूले पनि हिर्काउँदैछ सिक्किम सरकारले। पहिला देखाओस् न जसो भने माइग्रेन्ट वर्कर्सको जसकोमा कुरा चाहिँ छ यो केसमा, माइग्रेन्ट वर्कर जसकोमा चाहिँ रासिन कार्ड छ, द्याट इज द इस्यु। ओके यार, ओके। माइग्रेन्ट लेबर जसकोमा रासिन कार्ड छैन उसलाई चाहिँ स्टेटले आफ्नो एरेन्जमेन्टमा दिनु पाउँछ भनेर मैले पढेँ होइन, सर्ट आफ्नो एरेन्जमेन्टमा दिनु पाउँछ भनेको छ ड्राई रासिन स्टेटले। तर जसकोमा माइग्रेन्ट लेबर्स जसकोमा रासिन कार्ड छ त्यो चाहिँ पोर्टेबिलिटी हुन्छ भनेको छ। बुझ्नुभयो? र सिक्किम सरकारले भन्नु पऱ्यो, सिक्किममा आज यो मैले भने त इकोनोमिक रिभाइभल कमिटीमा हामीले दिएको यो हिन्ट कामै गर्दैन केही कुरा, त्यसै बस्छ, स्टेटमेन्ट मात्रै दिन्छ, पोलिटिकल स्टेटमेन्ट दिन्छ। यसरी हुँदैन, सरकार यसरी चल्दैन नि त। आज कहाँ आइपुग्यो हेर्नुहोस् त एकैछिनमा हामी त्यो ठक्कै एउटा बटन दबाएर ठ्याठ्याठ्याठ्याठ पार्दा हामी कहाँ पुग्यो? आज सबमर्ज भयो त हामी त। आज हो 91,000 रासिन कार्ड गएर 22 करोडमा पोस्दा चाहिँ हालत के हुन्छ होला? आज नहोला, भोलि नहोला,
तर यसको एक्सन र रियाक्सन त हामीले कुनै न कुनै दिन भोग्नुपर्छ नि त। र पहिला सुरु सरकारलाई चाहिँ क्लियर गर्नु पर्यो एफिडेभिट सुप्रिम कोर्टमा किन सब्मिट गरेन र सिक्किममा माइग्रेन्ट लेबर कति छ, सिक्किममा माइग्रेन्ट लेबरलाई के दियो, सुप्रिम कोर्टलाई दिएन भने कमसेकम जनता अगाडि त राख्नु पर्यो। नेक्स्ट भन्नुहोस्। तपाईँले त्यो भन्नुभयो कि त्यो दुईटा कार्डको यसको अन्तर बताइदिनु भयो। सरी, कार्ड र आधार कार्डको र यो अहिले जुन चाहिँ अब यहाँ सुन्नुहोस्, हेर्नुहोस्, नम्बर 1 अब आई विल कम टु आधार कार्ड विथ रासन कार्ड। अब यो जुन चाहिँ अहिलेको नेसनल पोर्टेबिलिटी छ है, रासन कार्ड सरी यो रासन कार्ड नेसनल पोर्टेबिलिटी छ, नेसनल रासन कार्ड भनौँ, यसलाई आधार कार्डसँग लिङ्क गरेको छ। द्याट्स वाइ इट इज नेसनल पोर्टेबल नि, वाट माई पोइन्ट। र सिक्किममा रासन कार्ड चाहिँ एउटा लोकल प्रोटेक्सन एक्ट कुनै मानौँ त्यही आधारले दिन्छ। मैले अघि भने या त सिवाई होल्डर हुनु पऱ्यो, या त सब्जेक्ट होल्डर हुनु पऱ्यो, या त भोटर कार्डमा हुनु पऱ्यो। र यो एउटा सेन्सिटिभ बोर्डर स्टेट हो र आफ्नो लोकल प्रोटेक्सन एक्ट भएको जग्गा हो। त्यही कारणले रासन कार्ड इस्यु गर्दाखेरि सिक्किम सरकारमा र अहिलेसम्म चलिआएकोमा चाहिँ यो कुराहरूलाई हामी मध्यनजर राखेर मात्रै रासन कार्ड इस्यु गर्छ। अरू त डल्लै खालि रासन कार्ड लिङ्क त आधार कार्ड बिकम्स अ नेसनल पोर्टेबल कार्ड। यो अन्तर यसमै छ। र यसमा आउनुसाथ सिक्किमले बाहिर, मैले यो फेरि यसमा जानु चाहन्छु, यसमा किन जानु चाहन्छु, बाहिर काम गर्ने कति छ सिक्किममा? छैन सरकारकोमा, नो। र आरटिआई हालेको यसको बाद हामीले आरटिआई हालेको दिप्लाई छैन। बाहिरबाट कति आयो पत्ता छैन, कोटाबाट को आयो पत्ता छैन, इन आउट गयो पत्ता छैन। खालि केयरफुल कन्सिडरेसन मात्रै छ यो सरकारमा, बुझ्नुभयो? दे हेभ नो रेकर्ड। कुनै कुरा गर्नुको लागि एउटा रेकर्ड त चाहियो नि त होइन। र माइग्रेन्ट लेबर सिक्किममा कति छ यो आँकडा क्लियर नगरी चाहिँ यो मुद्दा चाहिँ यहाँदेखि अगाडि 1 इन्च पनि हल्लिँदैन नि त। सिक्किम सरकारले क्लियर गर्नु पर्यो। तपाईँले सोधिदिनुहोस्, मन्त्री महोदयलाई सोधिदिनुहोस्, मुख्यमन्त्रीलाई सोध्नुहोस्, र कविता बहिनीले भन्दै थियो डिपार्टमेन्टलाई सोध्नुहोस्। यो मुद्दा चाहिँ एमके सुब्बाले भनेको एसडिएफ पार्टीको प्रेस कन्फरेन्समा यो चाहिँ माइग्रेन्ट लेबर्स विथ रासन कार्ड यहाँ कति छ? रेकर्डको जुन कुरा आयो नि, रिसेन्टली जुन के अरे सिक्किमबाट 42 जना के अरे चाइल्ड लेबरहरू रेस्क्यु गरेर आसामले लगे नि, त्यस दिन कोक्राझारमा सिक्किमको सिएमले बाइट दिनुभएको छ। उहाँले मिडियामा भन्नुभएको छ कि हामीले आएर मात्रै यो के अरे सिस्टम लागू गऱ्यौँ, लेबर रेजिस्ट्रेसन सिस्टमहरू लागू गऱ्यौँ, पहिलाको सरकारले गरेन, त्यसै गर्दाखेरि बाहिरको मान्छेले आएर कति सिक्किममा काम गर्दैछ त्यसको रेकर्ड छैन, पहिलाको सरकारले नगर्दैकोले गर्दाखेरि यस्तो समस्या भएको हो। र अहिले चाहिँ हामीले चाहिँ यस्तो सिस्टम लागू गऱ्यौँ, यस्तो बिल ल्याएर यस्तो सिस्टम लागू गऱ्यौँ भनेर भन्नुभएको छ। कुरा सही कुरामा आउनुभयो कि मैले त्यो आज ल्याइन रहेछु कि। एनिवे द सिक्किम लेबर रेगुलेसन अफ इम्प्लोइमेन्ट एन्ड कन्डिसन अफ सर्भिस एक्ट 2021 इफ आइम नट, त्यो बिलको कुरा गरेन मुख्यमन्त्रीले। त्यो बिल चाहिँ मँग्नी गरेको हो, यो बिल वान नेसन वान रासन कार्ड ल्याउनुको लागि, बुझ्नुभयो कुरा? त्यो बिलले चाहिँ मँग्नी गरेको यो बिललाई ल्याउनुको लागि। दिस इज फाइनल। त्यो 22 जना नानी बोकेर गयो भने कुनै तोक्न पाउँदैन मुख्यमन्त्रीले, तर त्यो बिल चाहिँ मँग्नी गरेको यो बिल ल्याउनुको लागि, बुझ्नुभयो? अब उसले किन गर्यो आज सुन्नुहोस्, हतार होमवर्क देखाउँदैछ नि त, बुझ्नुभयो? हतार होमवर्क देखाउँदैछ होइन, र यसले काम गर्नेवाला छैन। किन मेन केसको निर्णय भयो 30 जुन। त्यो 30 जुन भित्रमा सिक्किम सरकारले त्यो 22 जना नानी लिएर गएको बादमा राखौँ है, कुनै दिन हामी कन्सोलेसन प्राइज दिनु सक्छौँ त्यसमा है। तर यहाँ चाहिँ कुरा क्लियर गर्नु पर्यो, सुप्रिम कोर्टमा चाहिँ किन दर्ता गरेन? यस साथीकै क्वेसनलाई नै म रिपिट गर्न चाहन्छु कि साथीले एउटा क्वेसन चाहिँ के राख्न चाहेको थियो भने यो गभर्मेन्ट आएको त 2.5 वर्ष लगभग 3 वर्ष हुन आँट्यो। त्योभन्दा अगाडि त एसडिएफ पार्टीकै सरकार थियो नि, लामो कालसम्म थियो, त्यति बेला चाहिँ लेबरको आँकडा किन थिएन त? यो क्वेसन त्यता पनि जान्दैन र किन लेबरको आँकडा छ? लेबरको आँकडा छ त। माइग्रेन्ट लेबरको कुरा कहिले सुरु भयो? त पेन्डेमिकदेखि सुरु भएको छ, सरकारमा छ, किन छैन? आज एक्ज्याक्टली मैले माइग्रेन्ट लेबरको कुरा हो आज, बुझ्नुभयो? स्किल्ड लेबरको कुरा जो लेबर क्याटेगोरीमा छ त्यो त लेबर डिपार्टमेन्टले यो आँकडा लिएर बसेको छ। सायद 1-2 पल्ट उहाँहरूले यसलाई सार्वजनिक पनि गरेको छ, अब माइग्रेन्ट लेबरको त पक्का उनीहरूकोमा आँकडा छैन। किनभने यो केस तपाईँले पल्टाउनुहोस् पत्रकार महोदयले पनि, यो वान नेसन वान रासन कार्डको केस इन्डाइरेक्ट केस हो। इट्स इन्डाइरेक्ट केस, मैले पढेँ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एफिडेभिट हाल्यो कि हामी चाहिँ वान नेसन वान रासनको आधारमा चाहिँ माइग्रेन्ट लेबरलाई सुविधा दिन सक्छौँ। ओके, दिस इज अ इन्डाइरेक्ट एपिल बाई गभर्मेन्ट अफ इन्डिया, गट माई पोइन्ट। तर यता रिसिभिङ स्टेट त हामी जस्तो भयो नि त, जहाँ चाहिँ न माइग्रेन्ट लेबर्सको आँकडा छ, न सरकारले यसमा रेस्पोन्ड गरेको छ, र डाइरेक्ट बटन मात्रै थिचेको छ। यो त भएन नि त। एउटा कुरा अलिकति मलाई क्लियर गरिदिनुहोस् न है, तपाईँले अघि बिचमा भन्नुभएको थियो जुन चाहिँ रासन कार्ड भए पछाडि
आधार कार्ड बनाउँछ, भोटर कार्ड Of course, त्यसो of course. डेमोग्राफिक Yes, एकदम। रासन कार्ड भोटर कार्ड र आधार कार्ड त अहिले पनि बनिँदैछ नि होइन? यो प्रुफ अफ आइडेन्टिटी हो नि तपाईँले, प्रुफ अफ आइडेन्टिटी। हेर्नुहोस् एउटा कुरा याद राख्नुहोस् भाइ हो, आज 371 एफ कुरा गर्दा कति अलिअलि अजिब लाग्छ धेरैलाई होइन। 1975 भनेको लगभग 50 वर्ष अगाडि कुरा। यो चाहिँ सिक्किमको मेरो पनि बाजे होला, बाजे थियो त्यति बेला, बुझ्नुभयो। मेरो पनि ग्रेट ग्रान्डफादरले सही गरेको सन्धि हो नि तिनीहरू सब, बुझ्नुभयो। र आज हामी नाति बसेर त्यो माटो त त्यही हो नि त, माटो त त्यही बाजे होस् कि नाति होस् कि पनाति होस् होइन। आज हामी माटोको डिफेन्समा हामी लड्दैछौँ नि त, कुनै हामी कानुनको डिफेन्समा होइन। त्यति बेलाको सन्धि हो यो। मैले भने इट इज अ ग्यारेन्टी एन्ड प्रमिस बाई द गभर्मेन्ट अफ इन्डिया। त्यति बेला कङ्ग्रेस गभर्मेन्ट थियो, बादमा जनता आयो, फेरि बिजेपी आयो, फेरि अर्को कोही आउँछ, हाम्रो सन्धि त त्यही बस्छ नि त, बुझ्नुभयो। यो चाहिँ केवल एसकेएम पार्टीले उहाँहरूको पोलिटिकल मास्टर्सलाई खुसी पार्नलाई बटन दबाएको नि त, बुझ्नुभयो। यसले चाहिँ सिक्किमको डिस्टिङ आइडेन्टिटीलाई चाहिँ हनन पारेको छ। कारण क्लियर कट कुरा हो भाइ। आज सिक्किममा 91,000 रासन कार्ड होल्डर छ, त्यसमा लाभार्थीहरू मैले हेर्दा 3,50,000 रहेछ है। यता 22 करोड छ, त्यसमा लाभार्थीहरू 81 करोड छ। यो आफै हिसाब लिनुहोस् न, हामी कहाँ जाँदैछौँ, यो कहाँ जाँदै, यो त पोर्टेबिलिटी हो नि। उहाँहरूलाई सिक्किममा आउनु कसैले रोक्नु सक्दैन। जसरी सिए लागू भयो, आज एसकेएम डिनायल मोडमा छ, तर अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशको नागरिकहरू यहाँ आएर उहाँहरूले नागरिकता लिनु कसैले रोक्नु सक्दैन। कानुन बनेको छैन, कानुन बनेको छैन। वी आर नट एक्जाम्प्टेड। यसले गर्दा डेमोग्राफी डल्लै चेन्ज हुन्छ, इन्फ्लक्स बढ्छ। एक त लोकल प्रोटेक्सन एक्ट खत्तम हुन्छ, देशको सुरक्षा पनि खतरामा जान्छ। यो बडो सेन्सिटिभ स्टेट हो। लेबर एक्टको कुरामा जब निस्किहाल्यो है, गभर्मेन्टले जब एसेम्ब्लीमा बिल ल्याइसकेपछि दुईवटा प्रेस कन्फरेन्स भएको छ लेबर डिपार्टमेन्टबाट। पहिलो प्रेस कन्फरेन्समा चाहिँ लेबर एक्टको रेजिस्ट्रेसन कम्पलसरी भनेर कुरा भएको थियो। फेरि सेकेन्ड प्रेस कन्फरेन्स गरेर त्यसलाई अलिकति क्लियरिफिकेसन गरे, कम्पलसरी नगर्दा नि हुन्छ भन्ने खालको कुरा लेबर डिपार्टमेन्टले गरेको छ है। अब कन्ट्राडिक्सन गरेको छ लेबर डिपार्टमेन्टले। त्यसमा चाहिँ एसटी पार्टीको स्ट्यान्ड के छ? मैले तपाईँलाई भने नम्बर 1 कुरा, यति साह्रो हतारमा किन यो बिल ल्यायो? त्यो लेबर बिल भन्दा यो 1 नेसन 1 रासन कार्ड लागू गर्नु आँटेको थियो, यो बहस गर्नु पर्थेन। यो त कानुनन जरुरी थियो नि त। एज पर नेसनल फुड सेक्युरिटी एक्ट त यो त बाइन्डिङ हो नि, एसेम्ब्लीमा डिस्कस। तर त्यो नल्याएर त्यो ल्याएको चाहिँ उनीहरूलाई थाहा थियो यो इम्प्लिमेन्ट गर्नुपर्छ, अन्त हामीले यो ल्याउँदा कतै यसको डाटाहरू फिट हुन्छ कि भनेर ल्याएको। हेर्नुहोस्, इज भेरी गुड क्वेसन टिचर। यस, नम्बर 1 यो इन्फ्लक्स कन्टिन्यू भएको छ र त अहिले सचेत हुनु पऱ्यो त। इन्फ्लक्स त अब तपाईँहरूकोमा अलिक समय छ भने 1975 है, जब हामी भारतको अभिन्न अङ्ग भयौँ है। यो होइन कि हामी भारतवर्षदेखि अलग भन्ने होइन। सिक्किम इज अ स्टेट अफ इन्डिया, एब्सोल्युटली। हामी इन्डियाको संविधानको भित्र नै एउटा अङ्ग हौँ है, पक्का। तर 371F दिएको कारण चाहिँ सिक्किमलाई रिजनल अटोनोमी होस् भनेर दिएको हो के। र कमिङ टु यो क्वेसन, इन्फ्लक्स इज अ कन्टिन्युस प्रोसेस। यो भइरहेको थियो, भइरहेकै छ। वी क्यानट डिनाई एसडिएफको टाइममा भएको छैन भने, तर रुलहरू बनिन थाल्यो नि त। सिए आयो, यो त 2019मा आयो, जबकि एसकेएम सरकार थियो। र सिएको कानुन मैले भने त्यसको लामो भट्टा होइन। पहिला त उहाँहरू डिस्कसनमा बसेन। 2 नम्बर, अमित शाहले पार्लियामेन्टको लोकसभामा 9 तारिक र राज्यसभा 11 तारिक सिक्किममा 371F छ, तपाईँहरूले यो त्यहाँ लगेर यसको अब चिरफार गर्नु भनेको म त यसलाई अब डाइरेक्ट पार्लियामेन्ट विरोध गर्दा भन्दैन, बुझेको कुरो हो नि त। र त्यो साथसाथमा इनर लाइन पर्मिट पनि हामीले पाउने थियो, जसरी मणिपुरले पायो। र यसो नि भयो। नम्बर 1 कुरा हो, इन्फ्लक्स अगाडिदेखि थियो, तर रोकथाम गर्ने कानुन त अहिलेदेखि बन्यो नि त। इनर लाइन पर्मिट अहिले लागू गर्नु सक्थ्यौँ। 2019मा सिएको कानुन जब बनिँदाखेरि सिक्किममा इनर लाइन पर्मिट लागू हुन सक्थ्यो, तर एसकेएम गभर्मेन्टले पहल गरेन नि त। सो त्यति बेला हाम्रो टाइम भनौँ एसडिएफको टाइममा इनर लाइन पर्मिटको कोसिस गर्यो, तर मौका आएन नि त। जस्तै मणिपुरले 2018मा त बिल हालेको थियो, उनीहरूको पास भइहाल्यो। एसकेएम गभर्मेन्टले त अमित शाहले लोकसभा र राज्यसभा रिमाइन्ड गर्दाखेरि पनि अहिले 2.5 वर्ष बित्दा पनि उनीहरूले यसो केही पहल गरेको छैन। भाग्यवश अब यो यहाँ डिले भएर गएको छ। आई सो यु सिए इज डिलेड है, डिलेड 5 टाइम्स। हिजोस्ति लोकसभामा सुन्नुभयो होला, डिलेड 5 टाइम्स टिल 9 जनवरी। अझै समय छ, बनाऊ। सिए लागू हुँदैन भनेर पास गर, इनर लाइन पर्मिट सिक्किममा लागू हुनुपर्छ भनेर पास गरेर मान्छ त भारत सरकार। सो इट इज नथिङ बट the present government has got a chance to apply that to stop the influx. Previously we did not have. That's the difference. Since your party also was in government for 25 years, and the Interstate Migrant Workmen's Regulations and Employment and Conditions of Service Act 1979 was
already implemented in the state of Sikkim since 1979. That means why your government was not acted at a time to make a database, and why you have only raised this question at this juncture? अब इट कम्स टु द सेम थिङ। जब सुप्रिम कोर्टले हेर्नुहोस्, ओके आई एग्री 1975 मा त्यो कानुन लागू भएको थियो। मैले अघि डिसेनको क्वेसन जस्तो इन्फ्लक्स किन त्यति बेला रोकेन भने होइन, एउटा प्रजातन्त्र एउटा पोलिटिकल प्रोसेस हो। हेर्नुहोस्, डेमोक्रेसी इज अ पोलिटिकल प्रोसेस। हामीले चाहेको कुरा एकैचोटि ग्रामै पाइँदैन है। वी हेभ टु वेट फर द अपर्च्युनिटी टाइम। एउटा सही समय पर्खिनु पऱ्यो नि त। सही समय आयो जब सुप्रिम कोर्टमा यो केस सुरु भयो, तब एसकेएम गभर्मेन्ट पावरमा थियो नि त, एसडिएफ गभर्मेन्ट पावरमा थिएन, राइट। र यहाँ चाहिँ कुरा आयो माइग्रेन्ट लेबर्स, इलिगल इमिग्रेन्ट त भन्दिनँ, माइग्रेन्ट लेबर्सहरू कुरा आउँदाखेरि सुप्रिम कोर्टमा यो केस दर्ता भयो। अब हाम्रो टाइममा, एसडिएफको टाइममा यस्तो कुनै केस आएन, पेन्डामिक नै थिएन, केही थिएन भने हामीले यो सब कुरा फोरकास्ट कसरी गर्नु? लेबर डिपार्टमेन्ट वाज देयर देन अल्सो, लेबर डिपार्टमेन्ट इज देयर नाउ अल्सो, होइन? गडमै पनि त्यति बेला पनि लेबर डिपार्टमेन्ट चाहिँ अहिले पनि लेबर डिपार्टमेन्ट, तर माइग्रेन्ट लेबरको कुरा लिएर त अहिले मात्रै आयो नि त यो संज्ञानमा। इन्टरस्टेट मुभमेन्ट कति हुँदैछ भने मैले भने युपीले 38 लाख देखायो, बिहारले 7 लाख देखाइरहेको छ, होइन? यसरी आफ्नो आफ्नो स्टेटको आँकडा चाहिँ यो समयमा यो मात्रै निक्ल्यो नि त। त्यति बेला कुनै यसको हादसा भएन, घटना भएन, कसरी लिएर हामी जाने? युपी र अरू स्टेटहरूले चाहिँ आफ्नो डाटा ब्याङ्क बेस्ड अन डाटा No. लमा बनायो। नो नाउ लेट मी तपाईँको कुरा बुझेँ कि टु टेल यु फ्रेन्डली, गभर्मेन्ट अफ इन्डियाले पनि अहिले पनि यो डाटा ब्याङ्कमा टाइम मागिरहेछ। यो एफिडेभिट पढ्नुहोस् तपाईँले गएर, बुझ्नुभयो? डाटा ब्याङ्क गभर्मेन्ट अफ इन्डियाले डल्लै ओभरअल इन्डियाको आएको छैन र डाटा ब्याङ्क नेसनल इन्फर्मेटिक्स सेन्टरलाई दिएको रहेछ। इट इज टेकिङ लिटल टाइम भनेर गभर्मेन्ट अफ इन्डियाले मागिरहेछ। यु रिड दिस एफिडेभिट, ओके? र एनी Yeah, I think the fundamental what is objective of that one nation